खबर खबरहरुको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म तुलसी अरियाल। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास निर्माण र सुशासनको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्ने गर्दछौं। हरेक खबर सामग्रीको गहिरो सिफार गर्दै सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदछौं। आजको प्रदेश खबर सुरु गरौं। प्रदेश एक बाछ सुनसरीको दुईवटा सामुदायिक विद्यालयलाई भारतीय सरकारले दुईवटा विद्यालय बस दिएको थियो। सरकारी विद्यालयको शैक्षिक गुणस्तरको लागि भारतले सहयोग गरे पनि बस यति बेला छाप्रोमा थन्काइएको छ। विद्यालय प्रशासनको चरम लापरवाहीको कारण सहयोगमा प्राप्त बस तिनको छाप्रोमा थन्काइएको हो। विद्यालय बस अहिले प्रयोगमा नआउँदा तिनको छाप्रोमा माकुराको जालोमा जेलिएर थन्किएका छन्। छिमेकी देश भारत राजदूतावासले सुनसरी जिल्लाका सामुदायिक विद्यालयलाई फरक फरक मितिमा निशुल्क बस दियो। 2062 सालमा रामधुनी एकमा रहेको भातगाउँ सिनुवारी नमुना विद्यालयका तत्कालीन प्रधानाध्यापक बद्री नारायण चौधरीको समयमा विद्यालयलाई बस दिएको थियो। बस जसो तसो एक वर्ष चल्यो, त्यसपछि बन्द भयो। त्यस्तै सुनसरीकै बराह क्षेत्र छ चक्रघटीमा रहेको महेन्द्र माध्यमिक विद्यालयमा पनि सोही निकायले 2067 सालमा विद्यालयलाई बस निशुल्क प्रदान गर्यो। उक्त बस चार वर्ष चलेपछि आर्थिक अवस्था धान्न नसक्ने भन्दै सञ्चालन हुन सकेन। अहिले दुवै बसको हालत उस्तै छ। केही सामग्री टुटेका छन् त केही फुटेका छन्। टिनको छाप्रो बनाएर माकुराको जालोमा जेलिएर राखिएको छ। रामधुनीको बस 15 वर्षदेखि आर्थिक अभावका कारण सञ्चालन हुन सकेको छैन। जही तही विद्यालय खुलेपछि विद्यार्थी पनि आफूलाई पायक पर्ने विद्यालयमा पढ्ने गरेको र टाढा टाढाबाट विद्यालय आउने विद्यार्थी नहुँदा बस प्रयोगविहीन हुन पुगेको विद्यालयको जवाब छ। अझै पनि केही प्रयास गरौँ, हामी लागि प्रयास परिकालाई बारम्बार अनुरोध गरिरहेका छौँ। व्यवस्थापन समितिको निर्णय अनुसारै हामीले भनिरहेका छौँ, कृपया यो बस सञ्चालन गर्न मद्दत गरिदिनुहोस्, केही सपोर्ट गर्नुहोस्। हामी विद्यार्थीलाई बाट पार लागेन, स्कुलबाट पार लागेन, तपाईँहरू सपोर्ट गर्नुहोस्। विद्यालयको पनि नाम इज्जतको लागि चाहियो भनेर उपयोगी हुन्छ, दातालाई पनि चित्त बुझ्छ, जसले जुन उद्देश्यको लागि हो त्यो त्यो उद्देश्य अनुरूप काम भयो भन्ने कुरा चाहिँ हामी प्रमाणित गरौँ भन्ने लागेको हुनाले हामी उतातिर पहल गरेका छौँ। भारतीय दूतावासले बससँगै 30 कोठे भवन समेत निर्माण गरिदिएको छ। भवन सञ्चालनमा त छ, तर बस सञ्चालन हुन सकेको छैन। 600 हाराहारीमा उक्त विद्यालयमा विद्यार्थीको पठन पाठन हुन्छ। धेरै जसो सामान्य परिवारका नै बालबालिका टाढादेखि साइकल र हिँड्दै विद्यालय आउने गरेका छन्। स्थानीय तह र अभिभावकले सहयोग गरे बस पुनः सञ्चालन गर्न सकिने विद्यालयको जवाब छ। त्यस्तै सुनसरीकै बराह क्षेत्र 5 रहेको पुरानो विद्यालय महेन्द्र माविलाई पनि 2067 सालमा भवनसँगै विद्यालय बस दियो। 4 वर्षसम्म जसोतसो सञ्चालन भएको बस 2071 सालदेखि टिनको छाप्रो मुनि राखिएको छ। यस बस सञ्चालन गर्न न त कुनै विद्यालय व्यवस्थापन समितिले चासो देखायो, न प्रधानाध्यापकहरूले पहल गरे। अहिले बसको 4 टायर फुटेका छन्। 6 वर्षदेखि राजस्व समेत विद्यालयले तिर्न सकेको छैन। तर पनि भर्खरै विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी सम्हाल्नुभएका प्रधानाध्यापक चण्डीराज पोखरेलले बस सञ्चालनको लागि 3 समिति निर्माण गरेको बताउनुभयो। उक्त समितिले तयार गरेको प्रतिवेदनका आधारमा बसको विषयमा उचित निर्णय लिने उहाँको भनाइ छ। यो बसका सन्दर्भमा पनि यसको विस्तृत अध्ययन गरेर रिपोर्ट पेश गर्नको लागि 3 समिति बनाइएको छ। उक्त समितिले यही माघ मसान्तभित्रमा रिपोर्ट प्रस्तुत गर्दैछ र त्यो रिपोर्टमा उल्लेख भएको विषयवस्तुलाई अध्ययन गरेर यो बसको अवस्था बुझेर त्यस पछाडि गठन हुने व्यवस्थापन समितिको बैठकमा यो पहिलो एजेन्डाको रूपमा प्रस्तुत हुन्छ। सहयोगी संस्थाहरूले दिएका सम्पत्तिको यसरी नै व्यवस्था गर्नाले आगामी दिनमा कुन संस्थाले हामीमाथि सहयोग गर्न तयार होलान्? ती सम्पत्ति दिने दाताले दिएका सम्पत्तिको यो हाल हुँदा संस्थाप्रतिको दृष्टिकोण कस्तो रहला? सम्बन्धित निकायले जवाफ दिनु जरुरी छ।
टीवी टुडे एचडी टेलिभिजन प्रदेश एक ब्युरोको सहयोगमा सुनसरी सहकर्मी प्रकाश तिमिल सिन्हाको रिपोर्ट। अब लागौ प्रदेश दुईको खबरतर्फ। मुलुकमा संघीय गणतन्त्र छ, समावेशिता मुलुकको चरित्र भनिएको छ। तर सर्लाहीको मुसर समुदायहरू गरिबी, अभाव र बेरोजगारीको शिकार भएका छन्। मुलुकमा धेरै व्यवस्था फेरिए पनि मुसरहरूको बस्तीमा कुनै परिवर्तन आउन सकेको छैन। मुसर धरती पुत्र हुन्, तर यी धरती पुत्रको एक टुक्रो जमिन छैन। जमिन आफ्नो नाउँमा नहुँदा सरकारी सेवा सुविधा पाउन समेत वञ्चित भएका छन्। तराई मधेसमा बसोबास गर्ने मुसहर समुदाय राज्यको मूल प्रवाहमा पुग्न सकेका छैनन्। आर्थिक रूपले विपन्न र राजनीतिक रूपले कमजोर मुसहर समुदायको आफ्नो भूमि छैन। अधिकांश परिवार सुकुम्बासी छन्। कोही अरूको जग्गामा घर बनाएर बसेका छन् त कोही ऐलानीमा वा कोसी नहरको डिलमा बसोबास गरिरहेका छन्। चुनावका बेला त भोट माग्न आउने नेताले धेरै लम्बा चौडा भाषण गरेर जान्छन्, तर मुसहरको दैनिकीमा कहिल्यै सुधार हुन सकेको छैन। यति मात्र होइन, मुसहरसँग आफ्नो भन्ने जग्गा जमिन नहुँदा राज्यबाट प्रदान हुने सेवा पाउनबाट समेत वञ्चित छन्। इतना कमाइ छी, त इतना खैली चलाइ छी, ओहिमे कर्जा पैँचा उठाबै छी, घर दुआर बनाबै छी, सबकिछुके दिक्कते हइ। उतना सरकारी ढुआ आबै छी, हमनीके बाल बच्चा कनि दैए, बूढ़ा पीठ उतना भेटै छै। मुसहर बस्तीमा अधिकांश महिला र बालबालिकाहरू कुपोषित रहेका छन्। विद्यालयमा पढ्न जाँदा बालबालिकाले विभेद खेप्नु परेको छ। स्थानीय सरकारले राहत वितरण र खोप वितरणमा समेत विभेद गर्दै आएको छ। यद्यपि यो समस्या सर्लाहीको दुलबाको मुसहर बस्तीको नभई प्रदेश दुईकै समग्र मुसहर समुदायको समस्या हो। प्रदेश दुईमा मधेसी दलको सरकार भए पनि मधेसी राजनैतिक दलहरू पार्टीवाद नातावादमा लागेका कारण मुसहर समुदाय व्यापक गरिबी, अशिक्षा र बेरोजगारीको दलदलमा फसेका गाछी बिरुछमा जाए कि गरिब जर्मा काठी तोरे त गरिब गाथी धनकवा से गाड़ी दै छै, न तोरल छै बेलगा दै छै, मापछि त मारबो करै छै। सब अथी गैस सिलेंडर मिल रही सबके, सिमरा भगवतीपुर सब तर मिले, हमी सब गरीब सबके किछो न मिल रही। यानी कि यहाँ के मुखिया सब जीत उत गेल है आ तैयो जीता उता दै छै, तैयो किछो न मिल रही गरीब के, किछो न मिल रही। गरीब के लेल ध्याने न है, न घर दुआर के चिंता है, न किछो के चिंता है। ऐसे के बारे में कोई चीज के सुझाव न है, सुझाव न है मुखिया के, चाहे प्रधान पंच के, उप प्रधान के, चाहे कोनो के, वडा अध्यक्ष के, चाहे कुछ के, ऐसे के न है कोई सुझाव। पछिल्लो समय विद्यालय पठाउने दरमा वृद्धि भए पनि अझै पनि मुसहर समुदायका धेरै बालबालिकाहरू विद्यालय बाहिर रहेका छन्। छोराछोरीलाई घरमै राख्ने, विद्यालय नपठाइदिने गरेका कारण समुदायको शैक्षिक उन्नति हुन सकेको छैन। शिक्षाको कमीका कारण मजदुरी नै एकमात्र सहारा रहे पनि मजदुरी गरेर परिवार पाल्न मुस्किल हुने गरेको छ। अधिकांश मुसहरहरू आर्थिक विपन्नताले बालबालिकालाई शरीर ढाक्ने कपडा समेत पर्याप्त रूपमा दिन नसक्ने अवस्थामा छन्। आर्थिक तथा शैक्षिक रूपमा समस्यामा रहेका मुसहर समुदायलाई राजनीतिमा पनि अवसरबाट वञ्चित हुने गरेको छ। मुसहर समुदायलाई दलहरूले चुनावको बेला भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने र चुनाव सकिएपछि बिर्सिदिने गरेका कारण मुसहरको दैनिकी फेरिन नसकेको हो। टिभी टुडे एचडी टेलिभिजन प्रदेश दुई ब्युरोको सहयोगमा सर्लाही सहकर्मी राधेश्याम कुशवाहाको रिपोर्ट। अब लागौ बागमती प्रदेशको खबरतर्फ। नुवाकोटमा घर दैलोमै स्वास्थ्य सेवा दिन थालिएको छ। स्वास्थ्य सेवा सहजै पहुँच विस्तार नभएका ग्रामीण क्षेत्रमा स्वास्थ्य शिविर सञ्चालन गर्न थालिएको छ। भौगोलिक विकटताका कारण लामो समयसम्म उपचार पाउन नसकेकाहरूका लागि शिविर सञ्चालन गरिएको हो। ग्रामीण क्षेत्रमा विभिन्न रोगबाट बिरामी भएका सेवाग्राहीहरूका लागि शिविर सञ्चालन गरिएको हो। नुवाकोटको लिखु गाउँपालिकाले आफ्नो पालिकालाई मोतियाबिन्दु मुक्त पालिका घोषणा गर्ने लक्ष्य लिएको छ। गाउँपालिकाले चालु आर्थिक वर्षको बजेटमा नै अबको 5 वर्षभित्र मोतियाबिन्दु मुक्त पालिका घोषणा गर्नका निमित्त बजेट छुट्याएको छ। जस अनुसार पालिकाभित्र मोतियाबिन्दु भएका बिरामीको निशुल्क उपचार गराउँदै शल्यक्रियाका लागि पनि अन्यत्र लैजानका लागि सहजीकरण गर्दै आएको छ। यहाँका जनताहरूको लागि हामीले यो आँखाको शिविर सञ्चालन गऱ्यौँ र यो मोतियाबिन्दु
मुक्त गाउँपालिका बनाउनको लागि लिखु गाउँपालिका सक्रिय भएर लागेको जानकारी गराउनु। यता भौगोलिक रूपमा विकट मानिएको नुवाकोटको किस्पाङ गाउँपालिकाले पनि नागरिकहरूलाई घर दैलोमै स्वास्थ्य उपचार गराउने लक्ष्यले स्वास्थ्य शिविर सञ्चालन गरेको छ। लामो समयदेखि लुकाउँदै आएको स्वास्थ्य समस्या तथा समस्या भएर पनि जिल्ला स्थित अस्पतालसम्म जान नसकेका बिरामीका लागि शिविर मार्फत उपलब्ध गराइएको सेवा प्रभावकारी मानिएकाले आगामी वर्षहरूमा पनि शिविर सञ्चालनलाई निरन्तरता दिने गाउँपालिकाले जनाएको रोग रुकाएर राखेर नै र भित्रभित्र धेरै ठुलो समस्या आइपर्ने आइपुग परिसकेपछि मात्रै थाहा पाउने लगायतका समस्याहरूलाई चाहिँ हामीले निराकरण गर्नलाई र निर्मूल पार्नको लागि यस्ता शिविरहरूले मद्दत गर्छ भन्ने चाहिँ मेरो आफ्नो चाहिँ सोच हो र गाउँपालिकाको हाम्रो पनि त्यही सोच मुताबिक नै वार्षिक विषय हामीले यस्ता शिविरहरू आयोजना गरिराखेका छौँ। शिविर मार्फत जाँच गराएका बिरामीले आफूहरू टाढासम्म जाँच गराउन जानुपर्ने बाध्यता र औषधिका लागि तिर्नुपर्ने महँगो शुल्कबाट समेत रोगको समाधान नभएकाले गाउँमै विशेषज्ञ सेवा पाउँदा प्रभावकारी लाभ मिलेको बताएका छन्। स्वास्थ्य सम्बन्धी समस्याको पहिचान नभएकादेखि रोग लागेको थाहा भएकाले समेत अस्पतालसम्म जान नसकेकाले शिविरमा सेवा पाउँदा खुसी भएका छन्। सन्दर्भमा गएर गाडी भाडा तिरेर गएर त्यहाँ दुःख गरेर गएर औषधि खाएको थियो, त्यो औषधिले अलि राम्रो भए जस्तो लागेन। अनि त्यहाँपछि म यो आर्मीको यो सिभिल राखेको भनेर सुनेर म आएर औषधि लिइरहेको छ, तर राम्रो होला भन्ने एउटा आशा पनि छ। गरिबीको रेखामुनि रहेका स्वास्थ्य, शिक्षा, सरसफाई, यातायात, रोजगार लगायतका आधारभूत आवश्यकतामा समेत सहज पहुँच नपुगेका जोखिम वर्गका लागि वर्तमान स्थानीय सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखी गाउँ गाउँमै पुगेर शिविर सञ्चालन गर्दा सिंहदरबारको अधिकार बल्ल गाउँमा आएको स्थानीयले महसुस गरेका छन्। टिभी टुडे एचडी टेलिभिजन बागमती प्रदेश ब्युरोको सहयोगमा नुवाकोट सहकर्मी प्रमिला सुनारको रिपोर्ट। अब लागौ गण्डकी प्रदेशको खबरतर्फ। फागुन चारमा गण्डकी प्रदेश सरकारले तेस्रो स्थापना दिवस मनाएको छ। 3 वर्ष अघि फागुन चारमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा प्रदेश सरकार गठन भएको थियो। 3 वर्ष पुरा प्रदेशवासीको आर्थिक तथा सामाजिक रूपान्तरण गर्ने संकल्प सहित सत्ता सम्हालेको सरकारको 3 वर्षे कार्यकाल खासै सन्तोषजनक रहेन। सरकार गठन भए यता प्रदेश सरकारले जनताले प्रत्यक्ष अनुभूति कुनै गरी काम गर्न नसकेको आम बुझाइ छ। देश नयाँ संरचनामा गएसँगै गण्डकी प्रदेश सरकार गठन भएको फागुन 4 गते 4 वर्ष पूरा भएको छ। आफ्नो 3 वर्षे कार्यकालसम्म आइपुग्दा प्रदेश सरकारले जनताका समस्याको महसुस गर्दै आवश्यकता अनुरूप काम गर्दै आएको बताएको छ। प्रदेश सरकारले शिक्षा, स्वास्थ्य, सडक र खेलकुदका क्षेत्रलाई विशेष प्राथमिकतामा राखेको छ। गण्डकी प्रदेशको समृद्धिको लागि पर्यटन, ऊर्जा, कृषि, उद्योग, पूर्वाधार, मानव संसाधन र सुशासन गरी 7 वटा संवाहकहरू पहिचान गरेको छ। खानेपानी, मोटरेबल र झोलुङ्गे पुल निर्माण भएका छन्। 1 निर्वाचन क्षेत्र, 1 सडक, प्रदेश राजधानी र स्थानीय तह जोड्ने सडकले पनि गति लिएको छ। प्रदेश गौरवका आयोजनाले भने कोभिड महामारीसँगै संघीय सरकार ऐन नियम बजेट अभावका कारण चित्त बुझ्दो गरी गति लिन नसकेको सरकारको भनाइ छ। सरकारले हालसम्म 46 वटा कानून र 9 वटा नियमावली बनाएको छ। स्वास्थ्य क्षेत्रमा पनि आम नागरिकको पहुँच हुने गरी सरकारी अस्पतालको स्तरोन्नति गरिएको छ। सडक निर्माणतर्फ उल्लेख्य प्रगति भएको बताउँदै करिब 30,000 काठे पोल हटाएर स्टिल पोल राखिएको सरकारको भनाइ छ। प्रदेश सरकार गठन भएसँगै सबैका घरमा बिजुली पुर्याउने र उज्यालो प्रदेश घोषणा गर्ने सरकारको लक्ष्य अनुरूप हाल 87% कार्य सम्पन्न भएको जनाइएको छ। कोभिडको मारमा परेका व्यवसायलाई राहत स्वरूप व्यवसाय जीवन रक्षा बिमा कार्यान्वयनमा ल्याएको प्रदेश सरकारको भनाइ छ। गण्डकी प्रदेशमा सञ्चालित भएर 18 वटा चाहिँ व्यावसायिक वाणिज्य ब्याङ्कहरू मार्फत एकदम सरल कार्यविधिका माध्यमबाट त्यो कार्यान्वयन गर्ने अभियान सुरु गरेका छौँ। यसबाट साना र निम्न मजौला खालका धेरै व्यवसायीहरू, उद्यमीहरू, खास गरी पर्यटन क्षेत्रका, कृषि क्षेत्रका, सार्वजनिक यातायात क्षेत्रको
या उद्यम क्षेत्रको या सेवा क्षेत्रको चाहिँ व्यवसायहरू लाभान्वित हुने चाहिँ भन्ने विश्वास हामीले लिएका छौँ। जनशक्ति, संरचना, कानून, पूर्वाधार लगायतका क्षेत्रका सबैजसो काम नयाँ भएकाले समग्रमा यो अवधि उपलब्धिमूलक नै भएको प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपालीको भनाइ छ। भौतिक पूर्वाधारको क्षेत्रमा प्रदेशलाई चिनाउने काम भएको उहाँले बताउनुभयो। भौतिक पूर्वाधारको क्षेत्रमा निश्चित रूपमा प्रदेशलाई चिनाउने काम हामीले गरेका छौँ। यो कुरो सरकारको अनुपस्थितिमा पनि हामीले पब्लिकका सामने सामना गरेका छौँ। त्यो भनेको के हो भने सडक निर्माणको सन्दर्भमा, सिँचाइको सन्दर्भमा, खाने पानी, बिजुली जति प्रतिबद्धता गरिएको थियो त्यो नहुँदा नहुँदै पनि त्यो प्रगतिको पथमा छ, त्यो सकारात्मक छ। सरकार गठन भए यता सुरुका वर्षमा प्रदेश सरकारले जनताले प्रत्यक्ष अनुभव हुने गरी काम गर्न नसकेको बताउँदै कोभिडका कारण प्रदेश सरकारलाई नजिकबाट महसुस गर्न पाएको बताएका छन्। संकटको बेलामा प्रदेश सरकारले अभिभावकको भूमिका निर्वाह गरेको उनीहरूको भनाइ छ। पहिलाको तुलनामा अलिअलि त देखिया छ हैन, अब केन्द्रीय सरकारले गरेको के अब प्रदेश सरकारले गरेको थाहा भएन, विकासका काम त अलिअलि भयो पहिलाको भन्दा। समग्रमा गण्डकी प्रदेश सरकारका 3 वर्ष सन्तोषजनक रहेको प्रदेश सरकार र यहाँका राजनीतिक दलहरूको बुझाइ छ। आगामी दिनमा पनि प्रदेश सरकारले प्रतिपक्षको सुझावलाई मनन गर्दै प्रदेशवासीलाई सरकारको प्रत्याभूत हुने गरी काम गर्दै जान सके नागरिकले सरकारको प्रत्याभूत गर्न पाउनेछन्। टिभी टुडे, एसडी टेलिभिजन, गण्डकी प्रदेश ब्युरोको सहयोगमा कास्की सहकर्मी अनिता घिमिरेको रिपोर्ट। अब लागौ लुम्बिनी प्रदेशको खबरतर्फ। कोभिड 19 को असरले रोल्पा नगरपालिका वडा नम्बर 4 मा सञ्चालित गुरुङ गाउँ सामुदायिक होमस्टे सुनसान भएको छ। होमस्टे सञ्चालनबाट ग्रामीण पर्यटनको प्रवर्धन गर्दै आएका स्थानीयहरू पछिल्लो समय महामारीले होमस्टे सुनसान बनेका हुन्। होमस्टेबाट आर्थिक आय आर्जनसँगै सांस्कृतिक संरक्षण गर्न सञ्चालनमा ल्याइए पनि यति बेला होमस्टे सञ्चालित गुरुङ गाउँमा यति बेला पर्यटकीय गतिविधि हुन सकेका छैनन्। रोल्पा नगरपालिका वडा नम्बर 4 मा रहेको गुरुङ गाउँ सामुदायिक होमस्टे कोरोना महामारीसँगै 11 महिनादेखि बन्द रहेको छ। होमस्टेबाट राम्रो आमदानी गरिरहेकाहरू अहिले समस्यामा परिरहेका छन्। सरकारले लकडाउन खोलेको लामो समय भइसक्दा समेत होमस्टेमा बस्न कोही आएका छैनन्। 6 वर्ष अघि 5 घरबाट सञ्चालन गरिएको होमस्टे गत वर्ष 20 घरमा विस्तार गर्ने लक्ष्य राखिएको थियो। लक्ष्य पूरा हुने सम्भावना त देखिएन, तर अहिले भएको होमस्टे पनि अनिश्चित बनेका छन्। होमस्टे सञ्चालन पश्चात अर्ग्यानिक खानाको माग बढेपछि स्थानीय उत्पादनमा लागेकाहरू पनि अहिले अन्यलमा रहेका छन्। देशका सबैजसो युवा बेरोजगारीको चपेटामा परिरहेका बेला कोरोना महामारीले झन् युवाहरूलाई बेरोजगारीको सृजना गरिदिएको छ। रोल्पा जिल्ला भौगोलिक हिसाबले अत्यन्तै मनोरम र पर्यटकको ध्यान आकर्षित गर्ने जिल्ला हो। यसकारण पनि रोल्पामा आन्तरिक तथा बाह्य पर्यटक आउने गर्दछन्। गुरुङ गाउँ समुदायको होमस्टेमा लामो समयसम्म पर्यटकको आगमन नभएपछि स्थानीय उत्पादनको बजारीकरणसँगै कला, संस्कृति, पर्यटन प्रवर्धनमा समेत क्षति पुगेको छ। सांस्कृतिक कार्यक्रम गर्थ्यौँ, त्यो पनि गरिरहेका छैनौँ। अहिले हो भने आउनुहुन्छ, खानुहुन्छ, अनि साँझ पख बस्नुहुन्न, त्यतिकै साँझ खाएर फर्किनुहुन्छ। रोल्पाको गुरुङ गाउँ जस्तै जेलबाङ र थबाङमा पनि अहिले होमस्टे बन्द रहेका छन्। रोल्पाको गुरुङ गाउँ रोल्पा जिल्लाकै सबैभन्दा धेरै गुरुङ समुदाय बसोबास गर्ने ठाउँ हो। सदरमुकाम लिबाङबाट करिब 5 किलोमिटर टाढा अग्लो स्थानमा रहेको गुरुङ गाउँ जिल्लाको गुरुङ समुदायको सामरिक महत्त्व बोकेको क्षेत्र हो। गुरुङ गाउँ समुदायको होमस्टे पुग्न जति गाह्रो छ, त्यहाँ पुगिसकेपछि विभिन्न आइटम परिकारका साथ मनै लोभ्याउने मनोरम दृश्य देख्न पाइन्छ। अन्य व्यवसायी यति बेला पुरानै लयमा फर्किसकेको अवस्थामा होमस्टे सञ्चालक भने चिन्तामा रहेका छन्। उनीहरू व्यवसायलाई पहिलेकै अवस्थामा फर्काउन चाहिरहेका छन्, तर मुलुककै पर्यटन थला परेकाले समस्या भएको छ। अब सरकारले पनि थप पर्यटन व्यवसायमा तदारुकताका साथ जोड दिन आवश्यक देखिन्छ। टिभी टुडे, एचडी टेलिभिजन, लुम्बिनी प्रदेश ब्युरोको सहयोगमा रोल्पा सहकर्मी रमेश डागेको रिपोर्ट। अब लागौ कर्णाली प्रदेशको खबरतर्फ। दैलेखका स्थानीय तहले निर्माण गरेका अधिकांश शब्दाह स्थल मापदण्ड बेपरिचय छन्। शब्दाह जस्तो स्थल निर्माणमा मापदण्ड नपुगेपछि सरकारी लगानी निर्थक्क जस्तै भएको छ।
पञ्चकोशी, श्रीस्थान, नाभिस्थान, पादुका, दुलेश्वर लगायत अन्य स्थानहरूमा आर्यघाट छन्। तर अधिकांश निर्माण भएका सबदाह मापदण्ड पुरै छन्। मापदण्ड बिनाका सबदाहमा निर्माण भएपछि सरकारी लगारी समेत खेर जाने देखिएको छ। पछिल्लो समय दुल्लु नगरपालिकाले श्रीस्थान, नाभिस्थान, पादुका लगायतका क्षेत्रमा सबदाह निर्माण गरेको छ, जुन उचित मापदण्ड बमोजिम निर्माण गरिएका छैनन् र प्रयोगविहीन अवस्थामा रहेका छन्। किनकि ती सबदाहहरूमा राखेर सबलाई चलाउन मिल्ने अवस्थाका छैनन्। ती सबदाहहरू होचो रूपमा निर्माण गरिएका छन्। चिता निर्माण पश्चात आगो सल्काउन मिल्ने किसिमका छैनन् भने अर्कोतिर कोइला झर्ने र पानीको निकास समेत हुन सकेको छैन। न त तिनलाई प्रत्यक्षालयको रूपमा नै प्रयोग गर्न मिल्ने खालका छन्, जसका कारण उही पुरानो अवस्थामा नदी किनारमा पानीमाथि चित्ता तयार गरी सब जलाउने गरिएको छ। मापदण्ड नपुराएर सबदाह निर्माण भएपछि प्रयोगविहीन भएका हुन्। यहाँ लास राख्दा हामी सोलो चिन्ने भएको हुनाले अलिकति मिलेन, यो अग्लो बनाउनु पर्नेमा होचो भयो होला नि, त्यहाँ पोल्न नमिल्ने भएको हो। अरू सबै ठिक छ, अरू ओभानोमा बस्नलाई अरू सब ठिक छ, तर उचाइमा कम भयो। जो भन्नुभयो नि यो विषयमा कस्तो छ भन्नुहुन्छ भने, त्यो इस्टिमेट अनुसार काम बनेकै छैन। इस्टिमेट त होला त, इस्टिमेट कति लगानी छुट्याएको थियो त्यो हामीलाई थाहा छैन। इस्टिमेट छुट्याए अनुसारको पनि यो के अरे जो हुनुपर्ने हो तीर्थस्थलमा, अनि हामीले इन्डियाको गौरीकुण्ड, केदारनाथ, बद्रीनाथ जहाँसँग जहाँ डुल्यौँ नि जसरी हुनुपर्थ्यो, यो कुनै हालतले पनि राम्रो खानु भएको छैन। पछिमा यो होचो भएर अनि यसको हम्पा किनाराबाट हम्पा हालेर दुईवटा हम्पा हालेर पानी चालु गरेर यसलाई धेरै उचो गराएर यसभित्रमा लास जलाउने प्रक्रिया फेरि आइन्दा हुन्छ, यसपालि हुँदैन। यो ठाउँमै भएको छैन, पानी चालु गर्नुपऱ्यो। हम्पा यसलाई फालेर यसको बिचबाट हम्पा हालेर पानी केही न केही पानी चालु गर्नुपऱ्यो यसबाट। यता दुल्लु नगरपालिकाले निर्माण कम्पनीले मापदण्ड अनुसार निर्माण नगरेको बताएको छ। मापदण्डमा आधारित रहेर निर्माण हुनुपर्ने भए पनि आवश्यक बजेटको समेत अभाव हुँदा सुविधा सम्पन्न शब्दाह निर्माण हुन नसकेको प्राविधिकको भनाइ छ। यसको माथि टपको डिजाइनिङ चाहिँ के हुनुपर्छ भने, हामीले चाहिँ एउटा हामीले दिएको के थियो, एउटा माथि एक धेरै अग्लो थियो, त्यसमा एउटा आग लागि हुन्थ्यो, त्यो जलाउँदा पनि त्यो आगोले चाहिँ क्षति नपुर्याउने गरेर चाहिँ डिजाइनिङ गरेको थियो। तर के भइदियो, हामीसँग एउटा कस्टिङको पाटो पनि फेरि कस्टिङले यसलाई कस्ने एउटा शब्दको न्यूनतम मापदण्ड समेत पुरा भएको छैन। मापदण्ड पुरा गरी निर्माण गरिएको शब्दाह प्रयोगविहीन जस्तै भएका छन्। सबदाह निर्माणका लागि सरकारी बजेट खर्चिए पनि सबदाह निर्माणमा भएको बदमासीले सबैलाई लजित बनाएको छ। सबदाहमा समेत बदमासी हुन्छन् भन्ने अन्य स्थानमा झन् कति बदमासी हुँदो हो। जिम्मेवारप्रति दैलेखका अपुरा सबदाहले प्रश्न गरिरहेका छन्। टिभी टुडे, एचडी टेलिभिजन, कर्णाली प्रदेश ब्युरोको सहयोगमा दैलेख सहकर्मी दिपेन्द्र कार्की, बस्ताकोटीको रिपोर्ट। र अब खबरको अन्तमा लागौ सुदूरपश्चिम प्रदेशतर्फ। गत वर्ष चैत 11 गतेबाट कोरोना भाइरस संक्रमण रोकथामका लागि बन्द गरिएको सिमानाका अझै खुल्न सकेको छैन। संक्रमण फैलने हो कि भन्ने डरले 9 महिनादेखि बन्द गरिएको नाका अझै खुल्न नसकेको हो। सबै क्षेत्र पूर्ण रूपमा सञ्चालनमा आउँदा पनि भारतसँग सीमा जोडिएको कञ्चनपुरको गड्डा चौकी नाका बन्द हुँदा व्यवसायी मारमा परेका छन्। सबै प्रतिबन्धहरू खुला भएर जनजीवन सामान्य भइसकेको छ। अधिकांश भारतसँग सीमा जोडिएका नाका खुला पनि गरिएका छन्। तर लामो समयदेखि कञ्चनपुरको गड्डा चौकी नाका खुला नहुँदा सीमा क्षेत्रको आर्थिक गतिविधि ठप्प भएको छ। विश्वभर फैलिएको कोभिड-19 को कारण लामो समयदेखि बन्द भएको सीमा सुचारू हुन नसक्दा सीमावर्ती बजारको व्यवसाय धराबमा परेको छ। भारतीय उपभोक्ताको भरमा सञ्चालन भएको सिमाना स्थित बजारको अवस्था अहिले तहस नहस भएको छ। गत वर्ष चैत्र 11 गतेबाट विश्व महामारी कोभिडका कारण भारतसँगको गड्डा चौकी नाका बन्द भएसँगै केही समयपछि नाका सहज हुन्छ भन्ने आशामा व्यवसायहरू रहेका थिए। लामो समय लकडाउनको मार झेलेका व्यवसायी केही समयपछि जनजीवन सामान्य होला र व्यापार गराउला भन्ने प्रतीक्षामा थिए। अहिले देशभित्रको लकडाउन खुलिसकेर जनजीवन सामान्य बनिसकेको छ, तर सिमानाका अझै नखुल्दा व्यवसाय नै धराममा परेको हो। कञ्चनपुरको सीमावर्ती बजार, गड्डा चौकी तथा ब्रह्मदेव क्षेत्रको व्यापार व्यवसाय भारतीय उपभोक्ताहरूमा निर्भर रहेको हुँदा लामो समयसम्म नाकाबन्दीले व्यवसाय नै तहस नहस भएको छ। लामो समयको बन्दका कारण व्यवसाय नै धराममा पर्ने अवस्था आएको र यस्तै धार्मिक पर्यटनमा समेत नराम्रो प्रभाव पार्ने कतिपयको बुझाइ छ।
र विगत लामो समयदेखि जुन हामीले व्यवसाय गर्न सिजनको बेलामा जुन सिजनमा सामान भित्राउने भयो त्यो सामान पनि सडेर जाने अवस्था छ। यसले गर्दाखेरि अब यहाँ व्यवसाय गर्ने मान्छे विस्थापित हुने क्रम पनि बढ्दै गएको छ र यही हाम्रो एउटा ठुलो लगानीमा बहुआयामको योजना बनिरहँदाखेरि हामीले भोलि यो कोभिडलाई मात्र मध्यनजर गरेर धार्मिक पर्यटकलाई हामीले छेकबार गर्यो भने यसले गर्दाखेरि कालान्तरसम्म असर पर्छ। यसैगरी कञ्चनपुर होटल व्यवसाय संघका अध्यक्ष जगदीश चन्द्र भट्टले लामो समयको बन्दले व्यवसाय संकटमा परेको बताउनुभयो। लाखौं जनता सड़कमा उतारेर भीडभाड गरेर शक्ति प्रदर्शन गर्दा कोरोना नफैलिने र सीमालाका सञ्चालन गर्दा कोरोना फैलिने हुन्छ भन्दै आक्रोश व्यक्त गर्नुहुन्छ व्यवसाय भट्ट। कोभिडका कारणले हामी बर्डर बन्द भएका कारणले यो क्षेत्र पर्यटन क्षेत्रमा होटल क्षेत्रमा यो उद्योग एक प्रकारले एकदमै निरुत्साहित भएको अवस्था छ। हामीहरू चाहिँ निराश भएका छौँ। नाका बन्दका कारण बस व्यवसायहरूको अवस्था पनि दयनीय छ। कञ्चनपुरबाट भारतका विभिन्न शहरहरूमा सञ्चालन हुँदै आएका बस विगत एक वर्षदेखि ग्यारेजमै थन्किएका छन्। यातायात भनेको राज्यको मेन मेरुदण्ड नै हो। यी यात्रुहरू ओसार प्रसार गर्ने एक ठाउँबाट अन्यत्रका लागि सहजी गर्ने माध्यम भनेको सार्वजनिक सवारी साधन मात्रै हो। त्यो जुन दिनदेखि यो चैत्र 10 गतेदेखि लकडाउनको परिस्थिति भयो यसपछि यातायात क्षेत्रमा सार्वजनिक सवारी साधनहरू देशैभरिका 3.5 लाख सार्वजनिक सवारी साधनहरू र त्यसमा आश्रित मजदुर र त्यसमा जोडिएका पक्ष सबै अहिले बिजोक अवस्थामा छन्। लामो समयदेखि बन्द भएको सीमा खोल्नुपर्ने भन्दै कञ्चनपुर उद्योग वाणिज्य संघको नेतृत्वमा व्यवसायहरूले प्रमुख जिल्ला अधिकारी समक्ष ज्ञापन पत्र समेत पेश गरिसकेका छन्। यता जिल्ला प्रशासन कार्यालय कञ्चनपुरको भने नाका खोल्ने सम्बन्धमा सरकारको निर्णय नै पर्खनुपर्ने जवाब छ। नेपाली नागरिकहरूलाई पनि आफ्नो देशभित्र प्रवेश गर्न कुनै पनि समस्या छैन। आवश्यकता अनुसार बाहिर जान पनि खासै समस्या छैन। गइराख्नु भएको छ, आइराख्नु भएको छ। भारतीय नागरिकहरूको हकमा हाम्रा उद्योगहरूमा काम गर्ने प्राविधिक सर आयोजना परियोजनामा काम गर्ने प्राविधिकहरूलाई पनि सम्बन्धित उद्योग आयोजना परियोजनाको सिफारिसमा हामीले नेपाल प्रवेश गराउन सहजीकरण गरिदिएका छौँ। देशका विभिन्न नाकाहरूमा सहज रूपमा आवत जावत भइरहे पनि कञ्चनपुरको गड्डचौकी नाकामा भने नेपालीहरूलाई आवत जावतमा अझै समस्या भइरहेको छ, जसका कारण सीमा नाकामा विभिन्न पेसा व्यवसाय गर्दै आएका व्यवसायीहरू मर्कामा परेका छन्। टिभी टुडे एचडी टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरोको सहयोगमा कञ्चनपुर सहकर्मी राजेन्द्र विष्टको रिपोर्ट। सातै प्रदेशका सातै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा नयाँ खबरका संगालो लिएर पुनः आउनेछौ। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज निरन्तर जारी छ। आजको प्रदेश खबरबाट म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।